बिलका सम्पूर्ण सहकारी विधेयकको हाम्रो आन्दोलन जारी छ। सहकारी बिलको आन्दोलन जारी छ। सहकारी पीडितहरूलाई रोउन पाइँदैन। सहकारी बिलका विरुद्ध आमा बाबुलाई रोउन पाइँदैन। सहकारी बिलको आन्दोलन जारी छ। देशको अर्थतन्त्र नष्ट गर्ने दलालहरू होसियार। देशको केन्द्रीय पुस्ताबाट बनेको सरकार सहकारी बिललाई न्याय दे। समस्याग्रस्तका दलालहरूलाई कारबाही गर। समस्याग्रस्तका दलालहरूलाई कारबाही गर। जबसम्म सहकारी बिलले न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सहकारी बिललाई न्याय दे। भ्रष्ट नेताहरूलाई जेलमा कोच्नै पर्छ। भ्रष्टाचारीहरूलाई जेलमा हाल्नै पर्छ। सहकारी बिललाई न्याय दिनै पर्छ।